के रे सोना के रे सोना रोमी टमी टमी के छ हात देऊ टमी हात देऊ टमी हात देऊ हात देऊ हात देऊ हात देऊ यसरी हात देऊ गुड हात देऊ यसले नि हात दिन आएको नक्कले फेरि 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 धुवा देवारमा पिड्छ है नचलाऊ है त्यसलाई नचलाऊ है केही गर्दैन फेरि नछौ हुन्न त्यही भने नि हुन्न नगर दाई हो तेरो दाई रोमी बस सिट डाउन रोमी शीतल छ है पङ्खा चलाइदिएको नि है पङ्खा चलाइदिएको रोमीलाई नक्कलीले रोमी बस बस रोमी बस